nepalnews.com News from Nepal as it happens आज मिति दुई हजार उनासत्तरी साल माघ बाह्र गते शनिबार पौष शुक्ल चतुर्दशी तिथि तदनुसार जनवरी पच्चीस तारीक काठमाण्डबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ आज प्रकाशित दैनिक पत्रिकाहरूले गोली हान्ने आदेश नदिएकोमा प्रजीयोको सरुवा दैलेखका पत्रकार विस्थापित प्रधानमन्त्रीको एक रातको खर्च पचहत्तर हजार शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन् गोली हान्ने आदेश नदिएकोमा प्रजीयोको सरुवा डीएसपी र दुई इन्सपेक्टरको पनि रातारात सरुवा पत्रकार थापाको मुद्दा फितलो बनाउने प्रयास शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सहभागी कार्य कार्यक्रममा विपक्षीले ढुङ्गा मुडा प्रहार गरी अवरोध पुरयाउँदा समेत गोली हान्ने आदेश नदिएको भन्दै दैलेखका प्रमुख जिल्ला अधिकारी प्रजी उमेश कुमार ढकाल सहित प्रहरी नायब उपरीक्षक डीएसपी शारदा प्रसाद चौधरी र दुई इन्स्पेक्टरलाई सरू गरिएको छ उच्च स्रोतका अनुसार प्रधानमन्त्रीको ठाडो निर्देशनमा गृह मन्त्रालयले प्रजियालाई काठमाणौ र प्रहरी प्रधान कार्यालयले चौधरी लगायतलाई सुर्खेत स्थित क्षेत्रीय कार्यालयमा फर्काएको हो ए माओवादीको जिल्ला सम्मेलनलाई सम्बोधन गर्न पार्टी उपाध्यक्ष समेत रहेका प्रधानमन्त्री भट्टराई ए माओवादी अध्यक्ष पुष्पकमल दाहाल अर्का उपाध्यक्ष तथा उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ लगायत बुधबार त्यहाँ पुगेका थिए कांग्रेस र एमआलए लगायतका विपक्षी दलले कार्यक्रममा अवरोध पुर्याउँदा झडपकै अवस्था सृजना भएको थियो प्रजिया ढकालले एक दिन अघि नै दैलेखमा हिंसात्मक झडप हुने सम्भावना रहेको प्रतिवेदन गृह मन्त्रालयमा पठाएका थिए सीधै प्रधानमन्त्री आउनु उचित हुँदैन भन्ने कुरा त भएन तर हिंसात्मक झडप हुन सक्ने बारे जानकारी दिइएको थियो प्रजी कार्यालय स्रोतले भन्यो गृह स्रोतका अनुसार दैनिकको शान्ति सुरक्षाबारे प्रधानमन्त्रीसम्मलाई जानकारी दिइएको थियो तर प्रधानमन्त्रीले सुरक्षाकर्मीले सक्दैनन् भनी वाइसीएल र कार्यकर्ताले नै आफ्नो सुरक्षा गर्ने जवाफ फर्काएका थिए भने कान्तिपुर दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा भागभण्डारमा प्रतिनिधि चयन हत्याको धम्की पछि बाह्र पत्रकार विस्थापित र मुठभेड़मा नजान राष्ट्रपतिको आग्रह शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ प्याकेज बिना राजीनामा आउँदैन शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ एकीकृत एक माओवादी अध्यक्ष पुष्पकमल दाहालले प्याकेजमा सहमति नहुँदासम्म प्रधानमन्त्रीले राजीनामा नदिने बताएका छन् उनले अहिलेको आवश्यकता राजीनामा नभई राजनैतिक सहमति भएकोमा जोड़ दिए प्याकेजमा सहमति नभइकन प्रधानमन्त्रीले राजीनामा दिने सवाल हुँदैन बिहिबार वीरेन्द्रनगरमा पत्रकारसँग उनले भने विपक्षीहरूले प्रधानमन्त्रीको राजीनामा मागेर अनावश्यक रूपमा समय खेर नफाले हुन्छ नयाँ निर्वाचन कानुनी अवरोध विवरण र संघीयता लगायत विषयमा राजनैतिक दलहरूबीच समझदारी भए प्रधानमन्त्रीले राजीनामा दिने उनले बताए उनले कसैलाई जबरजस्ती निकाल्न लगाएर सहमति नहुने पनि बताए यो वास्तविकता बुझ्न उनले लोकतन्त्रवादी दलहरूलाई आग्रह गरे उनले जेठ पन्ध्रभित्र कुनै हालतमा निर्वाचन हुने दावी समेत गरे काठमाण्ड जाने वित्तिकै निर्वाचनका विषयमा प्रमुख दलहरूसँग बसेर छलफल गर्ने बताउँदै उनले भने निर्वाचन कुनै हालतमा हुन्छ तपाईहरू ढुक्क हुनुहोस् भनी नागरिक दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाले कोइरालाले भने राष्ट्रपति अगाडि बढ़नु शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ जसमा लेखिएको छ नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले मुलुकलाई निकास दिन राष्ट्रपति डाक्टर रामवरण यादवले अग्रसरता लिनुपर्ने बताएका छन् राष्ट्रपति रामवरण यादवलाई भेट्न बिहि शीतल निवास पुगेका उनले मुलुकलाई निकास दिन राष्ट्रपति अघि बढ़न् पर्ने बताए राष्ट्रपति संविधानको संरक्षक र पालक भएको भन्दै कोइरालाले संविधानलाई लिकमा ल्याउन राष्ट्रपति अगाडि बढ्नुपर्ने धारणा राखे भने नागरिक दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रहरी सुनतिर तस्कर चन्दनतिर र दरबारले एकाउन्न प्रतिशत लगानी हिस्सा खोज्थ्यो शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ यत्रो भाग कहिले पाएका थियौं र सरकार छाड्ने शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिकले छ सत्तासीन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेता एवं मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय गच्छदारले मोर्चाले तत्काल सत्ता नछाड्ने बताएका छन् सहमतिय सरकार गठनका लागि सत्ता छोड्न मोर्चामाथि दवाब परिरहेका बेला गच्छारले यस्तो धारणा व्यक्त गरेका हुन् इतिहासमै पहिलो पटक मधेसीले सत्तामा बराबर हिस्सा ओगटेको दावी गर्दै गच्छदारले भने माओवादी र हामीले बराबर एघार एघार मन्त्रालय पाएका छौं यो सरकारमा आधा पावर मधेसको छ त्यतिकै सरकार छाड्ने कुरा आउँछ र सहमतिको वातावरण नबनेसम्म वर्तमान सरकार कायमै रहने उनको भनाई थियो भने अन्नपूर्ण पोष दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाले दैलेखका पत्रकार विस्थापित विपक्षी आन्दोलन नदबाएको भन्दै सीडीओ र डीएसपीको सरूवा शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ जसमा लेखिएको छ माओवादी कार्यकर्ताले डेकेन्द्र राज थापाकै हालत बनाउने धम्की दिएपछि दैलेखका बाइसजना पत्रकार विस्थापित भएका छन् जिल्लाका प्रहरी प्रमुख तथा प्रमुख जिल्ला अधिकारीलाई सरूह गरिएपछि जिल्ला बस्न सक्ने अवस्था नभएको भन्दै पत्रकारहरू रिहिर साँझ सुर्खेतर्फ लागेका हुन् नेपाल पत्रकार महासंघ दैलेख शाखाको आकस्मिक बैठकले माओवादी धम्कीका कारण जिल्लामा बस्न नसक्ने अवस्था भएको भन्दै जिल्ला छाड्ने निर्णय गरेको थियो प्रहरी प्रमुख तथा प्रमुख जिल्ला अधिकारीलाई सरूह गरिएपछि माओवादी कार्यकर्ताको मनोबल बढ़ेकाले आफूहरूमाथि जुनसुकै बेला आक्रमण हुन सक्ने भन्दै पत्रकार विस्थापित भएका हुन् माओवादी कार्यकर्ताले बुधबार दैलेखका दश पत्रकारलाई डेकेन्द्रकै हालत बनाउने धम्की दिएका थिए जिल्लाका दुईवटा दैनिक पत्रिका दुईवटा एफएम रेडियो र एउटा साप्ताहिक पत्रिका बिही बारैबाट बन्द भएका छन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ प्रधानमन्त्रीको एक रातको खर्च सन्ताउन्न हजार शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ दैलेखमा भएको एकीकृत एक माओवादीको प्रथम जिल्ला सम्मेलनलाई सम्बोधन गरेर सुर्खेत बास भस्न आउनुभएका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सुर्खेतमा एक रातमा सन्ताउन्न हजार रूपियाँ खर्च गरेको पाइएको छ एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र उपाध्यक्ष नारायण काजे श्रेष्ठ सहित आउनुभएका प्रधानमन्त्री भट्टराईले सुर्खेतको सनी भिलेज रिसोर्टमा बुधबार रातिको वसाई मात्रै सन्ताउन्न हजार खर्च गरेको स्रोतले जानकारी दिएको छ यो रकम तीनजनाको एक छाको खाना खाजाका साथै कोठामा मात्रै खर्च भएको बुझिएको छ तीनजनाका लागि तीनवटा कोठा लिएको जिल्ला स्थित एकीकृत माओवादीले जनाएको छ प्रधानमन्त्री भट्टराईको टोलीले खर्च गरेको रकम विरेन्द्रनगर सड़क कार्यालयले होटेलमा तिरेको समेत समाचार स्रोतले नाम नछाप्ने शर्तमा जानकारी दिएको छ सुर्खेतमा सबैभन्दा राम्रो होटलको रूपमा रहेको सनी भिलेजमा प्रति कोठा तीन हजारसम्म रहेको बुझिएको छ भने नेपाल समाचार पत्र दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा म प्रधानमन्त्रीको दावेदार होइन प्रचण्ड राष्ट्रपति फेरि नेता भेट्न थाले र लामा अझै साढे चार महीना थुनिने शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ व्यापारिक दरमा विद्युत दिन भारत सकारात्मक शीर्षकको समाचारमा गोर्खा पत्र दैनिक लेख्छ नेपाल भारत जलस्रोत सम्बन्धी सचिव स्तरीय संयुक्त बैठकमा नेपाललाई व्यापारिक दरमा बिजुली उपलब्ध गराउन भारतीय अधिकारीहरू सकारात्मक देखिएका छन् बिहिदेखि राजधानीमा सुरु भएको सातौं बैठकमा नेपाली पक्षले ऊर्जा व्यापार सम्झौता प्राथमिकताका साथ उठाएपछि भारतीय पक्ष सकारात्मक देखिएको हो बैठकको पहिलो दिन दुई पक्ष बीच टनकपुर सम्झौतामा उल्लेख भएका प्रतिबद्धता कार्यान्वयन गर्न पंचेश्वर बहुद्देश्य आयोजना निर्माणका लागि पंचेश्वर विकास प्राधिकरण गठन कोशी उच्च भात तथा सुनकोशी डाइवर्सन परियोजनाको विस्तृत परियोजना प्रतिवेदन निर्माणका विषयमा छलफल भएको छ त्यसै गरी द्विपक्षीय प्रसारण लाइन निर्माण नौमुरे जलविद्युत आयोजना गण्डक परियोजना कटैया कुसाहा तथा ढल्केबार मुजफरपुर प्रसारण लाइनका विषयमा पनि छलफल भएको छ नेपालको तर्फबाट ऊर्जा मन्त्रालयका सचिव हरेराम कोइराला र भारतका तर्फबाट जल संसाधन मन्त्रालयका सचिव ध्रुव विजय सिंहले नेतृत्व गरिरहनु भएको छ भने गोर्खा दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मन्त्रीले नै बुझाएनन् सम्पत्ति विवरण र दैलेख घटना छानबिन गर्न समिति गठन शीर्षकका समाचारहरू गोर्खा पत्र दैनिकले छापेको छ संविधान सभा चुनाव जेठमा प्रचण्ड शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिकले छ एकीकृत एक माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दलहरूसँग सहमति गरेर आगामी जेठमा संविधान सभाको चुनाव गराउने बताएका छन् उनले त्यसका लागि केही दिनभित्र सहमति हुने दावी गरेका छन् पार्टीको जिल्ला अधिवेशनको बिहिबार सिमकोटमा उद्घाटन गर्दै प्रचण्डले अहिले सबै ठूला पार्टीभित्र समस्या रहेको र पार्टीका आन्तरिक समस्याले नै देश गतिरोधमा फँसेको पनि बताए भनी नयाँ पत्रिका दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाले दोलखा पनि दैलेख बन्ने खतरा शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ जसमा लेखेको छ बुधबार दैलेखमा भए जस्तै झड़प शुक्रबार दोलोखामा दोहोरिने पनि खतरा छ माओवादीको जिल्ला अधिवेशनकै दिन कांग्रेस र एमाले विरोध प्रदर्शन आह्वान गरेका छन् दोलखामा प्रधानमन्त्रीलाई बहिष्कार गर्न भन्दै काँग्रेस एमाले लगायतका विपक्षी भन्द र विरोध गरेका थिए दोलखामा भने माओवादीका कुनै पदाधिकारी जाँदै छैनन् तर पनि अधिवेशन उद्घाटनकै दिन र समयमा विरोध प्रदर्शन आह्वान भएको छ अध्यक्ष प्रचण्ड र उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले बोलाउने भनिएको थियो तर उहाँहरू अन्यत्रै जाने खबर आएको छ माओवादी स्रोतले भन्यो माओवादीको तामसालिङ इन्चार्ज आहुतीले सम्मेलन उद्घाटन गर्ने कार्यक्रम छ भने नयाँ पत्रिका दैनिकले लेखेको छ काठमाण्डुबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार नै नेपाल नेपाल फ्रम as it happens.